आदरणीय दर्शकबिन नमस्कार। एजुकेसन टकको अर्को श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता रामहरि सिलवाल। दर्शकबिन विकास र समृद्धिको लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रममा हामी शिक्षा क्षेत्रका समसामयिक विषयको बारेमा छलफल गर्नेछौँ। मुलुकमा कोरोना महामारीले शिक्षा क्षेत्र विगत 7 महिनादेखि अस्तव्यस्त छ। पछिल्लो पटक सरकारले पठन पाठन परीक्षा लगायत विषयहरूलाई व्यवस्थित बनाउन गइरहँदा निजी शैक्षिक संस्था लगायत सामुदायिक र सरकारी विद्यालय र अभिभावक विद्यार्थीहरूमा एउटा नयाँ उत्साह बढेको छ। यति हुँदाहुँदै पनि फेरि कोरोनाको महामारीको बीचमा आगामी दिनमा शिक्षा क्षेत्र कसरी जान्छ भन्ने एउटा अड्कलबाजीहरू चलिरहेका सन्दर्भमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर ध्रुव भट्टराई। उहाँ विगत लामो समयदेखि प्राध्यापन पेसामा संलग्न र हिसानका सल्लाहकारको रूपमा पनि भूमिका निर्वाह गरिरहनु भएको छ। ध्रुव सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार रामहरि सर र यो टेलिभिजन परिवारप्रति जुन मलाई यहाँ बोलाएर बोल्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। म अलिकति प्रश्न सुरु गर्न चाहन्छु सर। विगत 7 महिनादेखि नेपालको शिक्षा क्षेत्र एकदम सबैभन्दा बढी प्रभावित छ। हामीले पर्यटन अथवा यातायात टुरिज्म क्षेत्र चाहिँ बढी प्रभावित छ भनिरहँदाखेरि त्योभन्दा पनि बढी प्रभावित शिक्षा क्षेत्र रह्यो। तपाईँले चाहिँ अब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यो कोरोना महामारीको अगाडि र अहिले पनि यहाँ चाहिँ विश्वकै शिक्षालाई पनि हेरिरहनु भएको छ। विशेष गरी नेपालको शिक्षा क्षेत्रले चाहिँ अहिले भोगिरहेको अवस्था चाहिँ कसरी लिनुभएको छ? धन्यवाद सर प्रश्नको लागि। अब हामीले यो शिक्षालाई हेर्दा विगत चैत महिनादेखि हालसम्म आइपुग्दा फेरि हामीले विभिन्न चरणहरू पार गरे जस्तो लाग्छ मलाई। हामी सुरुको अवस्थामा अत्यन्तै डरायौँ पनि। 2-3 जना कोरोना देखियो अरे भन्दाखेरि हामी घरभित्रै लगलग को अवस्थामा बस्यौँ पनि। र अनि त्यति हुँदाहुँदै पनि हामीले शिक्षा क्षेत्रमा के गर्न सकिन्छ त भन्ने हिसाबले चैत महिनामै सोच्यौँ र अनि सोचेर एउटा प्लान पनि गऱ्यौँ र हामीले सबै शिक्षालाई चाहिँ अनलाइनमा लैजानुपर्छ भन्ने हिसाबले अनि अनलाइन एजुकेसनमा लाग्यौँ र हामीले सुरुमा चाहिँ जुमबाट पठन पाठन गऱ्यौँ। त्यसपछि गएर अनि टिमबाट पठन पाठन गरिरहेका छौँ र यो विभिन्न विधिहरू अपनाएर सबै विद्यार्थीहरू जो जति हामीसँग जोडिएका थिए अनि उनीहरूलाई चाहिँ एउटा ट्रेनिङ पनि दिएर ती विद्यार्थीहरूलाई चाहिँ सकेसम्मको हामीले चाहिँ एक दिन पनि अनि खाली नराखिकन या हाम्रो रेगुलर चाहिँ एउटा अनि रुटिनको बेसमा हामीले चाहिँ हाम्रो शिक्षा प्रणालीलाई चाहिँ चलायौँ। त्यसैले गर्दाखेरि म जुन क्षेत्रमा जहाँ काम गरिरहेको छु त्यो क्षेत्रमा हामीले यस हिसाबले काम गऱ्यौँ। तर यो भन्दैमा म के बुझ्छु भने हामीले त गऱ्यौँ या काठमाडौँमा या केही सहरका स्कुल कलेजहरूमा चाहिँ यो कुरा चाहिँ गऱ्यौँ। त्यो कुरा सम्भव पनि थियो, साधन स्रोत पनि थियो। तर त्योभन्दा ठुलो सङ्ख्याको विद्यार्थी सङ्ख्या चाहिँ गाउँमा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ र त्यहाँका शिक्षक साथीहरूलाई त्यो खालको एउटा फेसिलिटी छैन। त्यस हिसाबले उहाँहरूले यसबारेमा सोच्न बुझ्न अलिकति धेरै समय लाग्यो। त्यसैले यसो हेर्दाखेरि चाहिँ के देखिएको छ भने एकातिर अब यो आइटीको सेक्टरमा अब हामीले जे जति गऱ्यौँ अनि छोटो समयमा द्रुत गतिले जुन चाहिँ विकास गऱ्यौँ र हामीलाई व्यवस्थित गऱ्यौँ, हामीलाई चाहिँ एउटा ट्रेन बनायौँ र अनि विद्यार्थीहरूलाई समेत त्यो लेभलको क्षमतामा वृद्धि गरेर जुन शिक्षा प्रणाली अहिले चलिरहेको छ। मैले यसो भनिरहँदा अहिले नर्सरीदेखि मास्टर डिग्रीसम्मका सबै क्लासहरू चाहिँ यो अनलाइन मार्फत चलिरहेका छन्। सबै विद्यार्थी भाइ बहिनीहरू पढिरहेका छन् भन्ने एकातिर तपाईँ समक्ष यो कुरा राख्न चाहन्छु जहाँ म संलग्न छु भन्नुको अर्थ यहाँ अलिकति म कहाँ संलग्न जुन म युनिभर्सिटी पढाउँछु, क्याम्पस पढाउँछु त्यहाँ पनि त्यसो गरिरहेका छौँ र यतापट्टि म जहाँ एउटा केएमसी एजुकेसन नेटवर्कमा छु त्यहाँ पनि त्यही गरिरहेका छौँ। अलिक बढी सकारात्मकै कुरा गर्नुभयो होइन। तर अब यो सरकारलाई यो अनलाइन भर्चुअललाई चाहिँ मान्यता दिनलाई 6 महिना 7 महिना लाग्यो। अब सामुदायिक र सरकारी विद्यालयमा र कलेजमा धेरै विद्यार्थीहरू सङ्ख्या छन्। त्यस कारणले अब केही निजी क्षेत्रले चाहिँ अलिकति केही प्रयास गरे पनि सरकार र सरकारी र सामुदायिकमा चाहिँ अलिकति त्यस्तो देखिएन कि? हो, मैले त्यही कुरा जोड्न खोज्दै थिएँ कि यतातिर त यो कुरा सम्भव भयो र अझै धेरै परिष्कृत भएर ती प्रोग्रामहरू अगाडि बढ्दैछन्। र मैले अघि पनि भने जहाँ एउटा रुरल लेभलमा ग्रामीण स्तरमा रहेका स्कुल कलेज क्याम्पसहरू छन् त्यहाँ यो लेभलको क्षमता वृद्धि गर्नका निम्ति पूर्वाधारहरू निकै कम थियो र छ पनि। र पछिल्लो अवस्थामा सरकारले पनि जस्तै
यो अनलाइन क्लासलाई मान्यता दिएर अनि विभिन्न चाहिँ इन्टरनेटका फ्यासिलिटिजहरू दिएर यसलाई अगाडि बढाउन र शिक्षक कर्मचारीहरू त्यहाँको विद्यार्थीहरूलाई आह्वान गरिरहेको छ। तर यो चाहिँ के भयो भने अलिकति ढिलो भयो सरकारले, अनि अलि त्यो अवस्था आउँदैछ भन्ने कुरा त पुष माघदेखि नै थाहा थियो र अलिकति सङ्केतहरू आएका थिए र विश्वमा कुन विधि अपनाइरहेका छन्, हामी पनि कसरी जाने हो भन्ने कुरा चाहिँ अलिकति शिक्षा मन्त्रालयले अलि छिटो निर्णय गरेर यो कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्थ्यो, जुन कुरा चाहिँ अलिकति ढिलो भयो। र फेरि अर्को कुरा यहाँ पनि के हो भने अनलाइन कक्षालाई चाहिँ मान्यता दिने नदिने भनेर समेत यहाँ चाहिँ अलिक एकछिन चाहिँ के भयो, विवाद भयो। यो कुरा गलत थियो, किनभने संसारका अनि विकसित देशहरूमा या अरू केही विकासको हिसाबले कम भए पनि जसले चाहिँ आइटीको क्षमता राखिरहेका छन्, आफूलाई चाहिँ एउटा छुट्टै लेभलमा चाहिँ प्रस्तुति गरिरहेका छन् एउटा विकासको हिसाबमा, त्यहाँ उनीहरूले गरिसकेका थिए। गरिसकेको कुरालाई लिट्रेचरले चाहिँ जब त्यसलाई एक्सेप्ट गरिसकेका छ भने यसो र उसो भनेर हामीले त्यसमा चाहिँ समय बर्बाद पार्नु चाहिँ गलत थियो। त्यस अर्थमा चाहिँ अब अहिले हामीले ढिलो भए पनि अनि अब शिक्षा मन्त्रालयले त्यहाँ भएका शिक्षक साथीहरूलाई घरमै गएर पढाउनुहोस्, फोनबाट पढाउनुहोस्, टेलिभिजनबाट पढाउनुहोस्, आदि इत्यादि पढाउनुहोस्, अनि त्यसपछि गएर अनि अनलाइनबाट पढाउनुहोस् भनेर जुन एउटा पहल गरेको छ यो चाहिँ एउटा सराहनीय छ। तर भने जस्तो ढङ्गले अलि नभएको कुरा मात्रै हो। जस्तो यसमा सर जस्तो युनिसेफ लगायत धेरै शिक्षासँग सरकार राख्ने र शिक्षा क्षेत्रमा काम गर्ने संस्थाहरूको पनि एउटा रिसर्चमा के देखिन्छ भने 12-15% लिएर 25%भन्दा बढी आइटीको पहुँचमा चाहिँ छैन भन्ने खालको आइरहेको सन्दर्भमा अब विगत 7 महिनादेखि हामी चाहिँ भौतिक रूपमा आउन सकेका छैनौँ, अब पनि आउनेको छाँट छैन। अनि तपाईँले आइसिटीको पूर्वाधार छैन, पहुँच छैन भन्दाखेरि ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ पहुँचभन्दा बाहिर भइरहेको अवस्थामा केही अब शैक्षिक सत्र त सबैलाई एउटै हो, एउटा चाहिँ दौडेर धेरै अगाडि पुग्ने, अर्को दौडिनै सुरु गरेका छैन भन्दाखेरि यसको समायोजन चाहिँ कसरी हुन्छ त? हो, यहाँनिर अहिले पछिल्लोतिर के पनि कुरा आइरहेछ भने विद्यार्थीलाई अत्यन्तै नहुने त्यो क्लास चढ्नका लागि चाहिँ कम्तीमा निश्चित सिलेबसको आधारमा चाहिँ क्लासलाई अगाडि बढाउँ भनेर जुन सरकारले एउटा नीति या कार्यक्रम या एउटा अनि एउटा भनौँ न कार्यतालिका पनि ल्याएको छ, यो सकारात्मक नै छ। तर मात्रै कुरा के हो भने यो ढिलो भयो भन्ने कुरा हो। र अर्कोतिर जहाँ जो हुनुहुन्छ उहाँहरूले पनि आफ्नै ढङ्गले सोच्नु भएको छ बालबच्चाहरूलाई कसरी आफ्नो नजिक बनाउने, कसरी त्यो कोर्सलाई चाहिँ त्यो लेभलमा लैजाने सकाउने भनेर एउटा कुनै पनि अवस्थाले चाहिँ मान्छेलाई सिकाउँदो रहेछ र सबैले सिक्ने एउटा मौका पाएका छौँ। र एउटा कहिलेकाहीँ के हुन्छ भने हुन त हामी प्रताडित छौँ कोभिडले, तर यो आइटी सेक्टरमा यो एजुकेसनको सेक्टरमा अलि नयाँ ढङ्गले सोच्ने र नयाँ ढङ्गले त्यसलाई चाहिँ के त पठन पाठनलाई व्यवस्थित गर्ने, परीक्षा लिने, रिजल्ट निकाल्ने कार्यहरूमा चाहिँ अब सबै संलग्न हुनुपर्छ। त्यसको लागि चाहिँ एकले अर्कालाई, यहाँ मैले भन्दछु कि एकले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ त भन्ने हिसाबले पनि जानुपर्छ। जसले यो कुरा गरिरहनु भएको छ पहिलेदेखि उहाँहरूको चाहिँ क्षमतालाई चाहिँ युज गर्न सकिन्छ र उहाँको क्षमतालाई चाहिँ एउटा उदाहरणको रूपमा लिन सकिन्छ र त्यस हिसाबले काम गर्दाखेरि अब का दिनहरूमा चाहिँ सजिलो र सरल नै हुनेछ। तर पनि अब भने जस्तो कुरा त हुँदैन, यो समय लाग्छ नै, किनभने हामीले यहाँनिर अलिकति क्षमता वृद्धि गर्न पनि अलिकति हिचकिचाउने गर्छौँ। यो कहिलेसम्म हुने हो, कतिसम्म हुने हो, कसरी हुने हो, भोलि त आखिर त्यही पहिलाको जस्तै गरिदियो भन्ने खालको पनि एउटा माइन्डसेटले काम गरिरहेको छ। यसलाई चाहिँ हटाउनुपर्छ। र मैले त के भन्छु भने भोलिका दिनमा पनि अनि हप्तामा एक दिन, मानौँ 6 दिनै क्लास जानु पर्दैन नि त, हप्तामा एक दिन डिफ्रेन्ट क्लासहरू बिराएर अनलाइन क्लासै गऱ्यो भने यो सधैँका निम्ति चाहिँ अनलाइन क्लास जतिखेर पऱ्यो त्यतिखेर चाहिँ गर्ने क्षमता त रहिरहन्छ। त्यसैले यो कुरालाई पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ जस्तो शिक्षाविद र अरू धेरैले पनि प्रश्न के उठाउँछ भने सरकारको तयारी भएन, सरकार अल्मलियो, अथवा चाहे त्यो चाहिँ शिक्षा मन्त्रालय होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय निकाय पनि अल्मलियो भन्ने एउटा प्रश्न छ भने यहाँ त सरकार मात्रै अल्मल्य होइन, जो निजी शैक्षिक संस्थाहरूका सञ्चालक जो चाहिँ आफूलाई चाहिँ सुस्त व्यवस्थापन भन्नुहुन्छ होइन, राम्रो गरिरहेछ भन्नुहुन्छ, लगानी पनि गरे भन्नुहुन्छ, सबै शैक्षिक चाहिँ निजी शैक्षिक संस्थाहरू पनि त्यो क्षमता त रहन्छ, यो त देखियो हो। तर मलाई के लाग्छ भने यो क्षमता अब वृद्धि गरिरहनु भएको छ। निकट भविष्यमा यो नै अब एउटा विधि रहेछ यो सङ्कटकालमा, अब यो सङ्कटको अवस्थामा जहाँ चाहिँ हामी चाहिँ भेटघाट गरेर नियमित क्लास गर्न सक्दैनौँ भन्ने कुरामा भोलि उहाँहरूले यो नै बेस्ट हो, हप्ताको 2 दिन गरौँ भन्नुहुन्छ जस्तो मलाई लाग्छ एउटा चाहिँ क्षमतामा पुगिसकेपछि। अनि त्यसैले मैले विभिन्न ठाउँमा पढाउने उसमा क्याम्पसमा पनि विद्यार्थी भाइ बहिनीले योभन्दा त के अरे डे टु डे हामी भेट्नुभन्दा त
हप्ताको चाहिँ आधा आधा गर्नु पाए हुन्थ्यो भनेर चाहिँ अनि उहाँहरूले चाहिँ कहिलेकाहीँ भन्ने पनि गर्नुहुन्छ। ठिकै छ। यसो हुँदाखेरि हामी त्यति मात्रै होइन, यो पठन पाठन त हामीले यहाँको विद्यार्थीलाई हामीले पढाइरहेका छौँ नि जुन, यो कुरालाई नेसनली इन्टरनेसनली समेत कनेक्सन गर्न सक्छौँ। जस्तै उदाहरणको निम्ति यदि यो आइटी चाहिँ कनेक्सन भइदियो भने अनि यहाँ काठमाडौँबाट जुम्लाका विद्यार्थीलाई पनि त हामीले पढाउन सक्छौँ नि त। त्यसलाई त गाह्रो छैन नि त। जुम्लाको एउटा स्कुललाई जिम्मा दिनुहोस् न त, हामी वी आर रेडी फर द्याट। तर त्यसको लागि त त्यहाँनिर पनि एउटा मेकानिजम चाहिँ तयार हुनु पऱ्यो र मलाई लाग्छ यो कुरा छिटै हुन्छ। हरेक कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ र म बढी आशावादी छु कि यी सबै कुराहरू चाहिँ व्यवस्थित हुन्छ छिटै। यसमा त विशेष गरी स्थानीय निकायको भूमिका नै चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँनिर मैले अलिकति भन्नु पनि पर्यो, स्थानीय निकायमा अनि अहिले गाउँमा हेऱ्यो भने चाहिँ यो कोभिडको अवस्थामा पनि आइसोलेसन सेन्टर बनाउने, क्वारेन्टाइन बनाउने आदि इत्यादिमा त्यहाँका चाहिँ जनप्रतिनिधिहरू जुन खटेर काम गर्नुभयो नि, त्यस्तै खटेर यता शिक्षातिर पनि काम गर्दै अब यो जुरुक्क उठ्थ्यो सबै, समग्र शिक्षा क्षेत्र पनि। उहाँहरू बढी त्यता खट्न परेको कारणले उता भ्याउनु भएन होला, तर अहिले टाइम छ र उहाँहरूसँग अहिले रिसोर्सेस पनि छ, त्यसले यतापट्टि युज गरिदिनु भयो भने यो समग्र देशको चाहिँ शिक्षा प्रणाली चाहिँ एउटा नयाँ ढङ्गले जान्छ। जस्तो यो पठन पाठन सिकाइको कुरा, परीक्षा लगायतको कुरा पनि यसमा जुनिन्छ, मूल्याङ्कन पद्धतिको कुरा पनि यो चाहिँ हामी फेस टु फेसबाटै अभ्यस्त भएकोले यो अनलाइन भर्चुअलहरू चाहिँ कतिको प्रभावकारी हुन्छन् त यो र विद्यार्थीको ओभरअल सिकाइ र गुणस्तरमा? अब यस्तो छ, किनभने शिक्षा भनेको चाहिँ पढ्ने र जाँच दिने मात्रै होइन। त्यसैले यो जति गरिरहेछौँ यो त सङ्कटकालको अवस्थालाई टाइरहेको हो। किनभने शिक्षा भनेको त के हो भने सम्बन्धित क्षेत्रमा जे पढ्छौँ त्यो कुरा सम्बन्धित क्षेत्रमा अप्लाई गर्ने कुरा हो र अप्लाई गर्नका निम्ति फिल्डमा गएर प्र्याक्टिस गर्नुपर्छ र अनि ल्याबमा टेस्ट हुनुपर्छ र अनि त्यसले त्यो टेस्टेड कुराहरू मात्रै भोलिको निम्ति चाहिँ के हुन्छ मैले प्राप्त गरेको भन्ने कुरा हुन्छ। त्यसैले अहिले चाहिँ जुन क्लास पढ्ने र अनि पछि अनि एक्जाम लिने, रिजल्ट निकाल्ने भनेको यो चाहिँ यो एउटा सङ्कटकालको एउटा उपचार मात्रै हो। तर समग्रमा त हामी चाहिँ फिल्डमै जानुपर्छ अनि विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्र्याक्टिकल एजुकेसन दिनुपर्छ, उनीसँग इन टच भएर चाहिँ एउटा आत्मीयता चाहिँ बढाउनुपर्छ र यो कुराहरू चाहिँ छन्। तर यो त एउटा सङ्कटको लागि मात्रको अवस्थामा चाहिँ एउटा समाधान मात्रै हो र त्यसमध्ये पनि समाधानमध्ये पनि के हो भने यसलाई पनि हामी धेरै थोर रूपमा, जस्तै उदाहरणको निम्ति हामी यो टोटल एजुकेसनलाई चाहिँ मानौ 1 दिन भर्चुअल गर्न सक्छौँ, 2 दिन प्र्याक्टिकल गर्न सक्छौँ, 3 दिन थ्योरी गर्न सक्छौँ नि त, हो क्लासहरू हेरेर हो। त्यतापट्टि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। अहिलेको जुन हाम्रो कोर्स छ र त्यसले डाइरेक्ट चाहिँ प्र्याक्टिकल फिल्डमा जाऊ, काम गर, कामको सिकाइको आधारमा लेख, होइन त्यो पनि जे सिक्यो त्यही लेख भनिरहेको छैन। अहिले के भन्छ, यो पाठ पढ, घोक कण्ठ गर, त्यही लेख भनिरहेछ। जुन कुरा चाहिँ वास्तवमा यो आर्थिक विकासको हिसाबले अनि समृद्धिको हिसाबले, समाज परिवर्तनको हिसाबले चाहिँ युक्तिसङ्गत छैन र यसलाई जतिसक्दो चाँडै परिवर्तन गर्नुपर्छ र त्यो परिवर्तन गर्नका निम्ति चाहिँ हामी सबै, विशेष गरेर शिक्षा मन्त्रालयले त विशेष रूपमा उसले इनिसिएसन त शिक्षा मन्त्रालयले लिनैपर्छ, तर यसलाई त्यस रूपमा कसरी लैजाने हो भन्नका निम्ति ठुलो छलफल हुनुपर्छ र त्यहाँ विज्ञ साथीहरूले चाहिँ काम गर्नुपर्छ र अनि मात्रै यो चाहिँ टोटल एजुकेसन सिस्टम चाहिँ डाइभर्ट भएर भोलि एउटा समृद्धिमा चाहिँ काम गर्न सक्छ। अनि मलाई लाग्छ अहिले विद्यार्थीहरू इरिटेटेड छन्, यो पढ्यो खोक्यो अनि त्यसपछि पाठ लेख्यो अनि त्यसपछि जाँच लेख्यो, परीक्षा नम्बर आयो, सक्यो। अनि त्यसो गर्दाखेरि जहिले पनि त्यही काम गर्ने भनेको उनीहरूको लागि पनि एउटा इरिटेटिङ हो, टिचर्सको लागि पनि इरिटेटिङ काम हो। तर पनि त्यही कुरा गर्न अहिले हामी बाध्य छौँ, किनभने कोर्स पनि त्यही खालको छैन एकातिर, अर्कोतिर अहिले त कोभिडको बेला त यो बाटोमा अर्को विकल्पै छैन। तर भोलिका दिनमा चाहिँ यो कोर्सलाई यो सबैबाट पाठ सिकेर चाहिँ अलिकति भेरिफाइड गरेर सिलेबसलाई चेन्ज गरेर, अघि मैले भने कि 1 दिन चाहिँ मानौँ 1 दिन हप्ताको 1 दिन चाहिँ नि अनलाइन क्लास, 2 दिन चाहिँ नि 3 दिन चाहिँ थ्योरी क्लास, 2 दिन चाहिँ प्र्याक्टिकल क्लास गराएर यसलाई चाहिँ अगाडि जानुपर्छ र स्टुडेन्टलाई, टिचरलाई चाहिँ फिल्डमा पठाउने विधि गर्नुपर्छ। नत्र भने हामी अहिले पुरातन जे गरिरहेछौँ यसैले हामी चाहिँ यो समृद्धिको कल्पना गर्दैन सक्दैनौँ, किनभने समृद्धिको आधार भनेको यो विद्यार्थी हुन्। हामीसँग जुन खालको ह्युमन रिसोर्स हुन्छ, उनीहरूको ह्युमन रिसोर्समा जुन खालको थिङ्किङ क्यापासिटी हुन्छ त्यसले काम गर्ने हो। त्यो काम गर्नका निम्ति त सधैँ घोक्ने, कण्ठ गर्ने, जस्ताको तस्तै लेख्नेले त नयाँ विधि दिएन, इनोभेसन दिएन। इनोभेसन नदिने बित्तिकै त नयाँ नयाँ ठाउँमा ऊ जान सक्दैन, विद्यार्थी सोच्न पनि सक्दैन। र त्यस अवस्थामा हामीले यो यदि
यो शिक्षालाई यो ढङ्गले सोचेनौँ भने भोलि पनि यस्तै भइरहन्छ। विद्यार्थीले सर्टिफिकेट प्राप्त गर्ने, त्यसलाई झोलामा राखेर विदेशतिर काम गर्न जाने अवस्था रहिरहन्छ। तर यसको अन्त्य जरुर छ। शिक्षालाई प्रविधिसँग जोड्नु पर्यो भन्ने कुरा हो। अलिकति म यसमा अलिकति नै जोड्न के चाहेँ भने अब यो पाठ्यक्रमको कुरा र परीक्षा प्रणालीको कुरा पनि यसमा जोड्न खोजेँ हैन। हजुर। अब यो सरकारले अब विद्यालय शिक्षाको त तपाईँले अहिले स्कुलको चाहिँ अलिकति करिकुलम घटाउने कुरै भइरहेछ होइन, भनिरहेछ भने जस्तो यही बेलामा फेरि अहिले चाहिँ 11को केसमा चाहिँ नयाँ पाठ्यक्रम लगाउने भन्ने पनि कुरा आइरहेछ। यो पाठ्यक्रम र परीक्षालाई चाहिँ यहाँनिर कसरी जोड्न सकिन्छ यतिखेर? अब अहिले चाहिँ हामी अलिकति कन्ट्राडिक्टरी कुरा गर्दैछौँ कि जस्तो लाग्दैछ। किनभने एकातिर चाहिँ कोर्स घटाएर चाहिँ नि भए पनि 70% पढाएर जाँचिन पर्यो भनेर विद्यालय तहमा भन्दैछौँ र अर्कोतिर चाहिँ 11-12मा चाहिँ कोर्स बढाएर चाहिँ अनि नयाँ कोर्स लागू गर्नुपर्छ भन्ने कुरातिर पनि लाग्दैछौँ भने यो चाहिँ कन्ट्राडिक्टरी कुरा भयो। त्यसैले एउटा समयमा एउटै खालको कुरा गरौँ न भन्ने मलाई लाग्छ। किनभने अहिले हामीले त जसोतसो जसरी पनि कम्तीमा पनि भइरहेका कुरालाई चाहिँ नि व्यवस्थित गरेर छिटो अनि विद्यार्थीहरूको लेभल चाहिँ जस्तै एकाडेमिक इयर चाहिँ नगुमाउने भन्ने कुरा छ, त्यतातिर काम गर्नुपर्ने हो जस्तो लाग्छ। त्यो काम गर्नका निम्ति त अब अहिले कोर्स चेन्ज गर्नु भनेको अनि किताब पनि नयाँ चाहियो, अनि त्यसपछि गएर शिक्षकहरूलाई ट्रेनिङ दिन पर्यो, अनि त्यस्तै गरेर अरू नयाँ क्षमताको विकास गर्नु पर्यो। यदि कोर्स चेन्ज भएको हो भने ल्याब बेस्ड भएको छन् कि छैनन्? यदि ल्याब बेस्ड छैनन् भने त हिजोका जस्तै भयो, त्यतिखेर पनि त्यसको कोर्स चेन्जले अर्थ राख्दैन। यदि ल्याब बेस्ड हो भने त अनि भौतिकमा चाहिँ उपस्थित भएर ल्याबमा चाहिँ अनि के अरे प्र्याक्टिकल गर्नु परेन पर्यो। त्यस्तो अवस्थामा त अनि अहिले यो कोर्स परिवर्तन गरेर त्यसरी जाँदाखेरि हामीले भन्न खोजेको कुरा प्राप्त हुन्छ जस्तो लाग्दैन। अहिले यसलाई पढ्कौँ, यो सबै कुराहरूको चाहिँ अवस्था चाहिँ के अरे अन्त्य होस् र हुने बित्तिकै हामी चाहिँ त्यो कोर्सलाई चाहिँ त्यो अघि मैले भने जस्तै 3टा लेभलमा चाहिँ यसलाई चाहिँ चेन्ज गरौँ र अनि बल्ल मात्रै चाहिँ नयाँ कोर्स चलाउँ जस्तो मलाई लाग्छ। अब हामीले त अनुरोध गर्ने हो, तर अब यस कुरालाई चाहिँ हाम्रो अनुरोधलाई चाहिँ शिक्षा मन्त्रालय लगायत सबैले चाहिँ अब बुझ्नु छ जस्तो लाग्छ। अब नभए यहाँ त्यो कोर्सलाई कसरी लिनुहुन्छ, छिटै निर्णय आउनुपर्छ यस कुराको भन्ने पनि मलाई लाग्छ। सबैतिर अन्यल छ अहिले, कुन क्लास चल्ने हो के। अहिलेको परिस्थितिमा नयाँ पाठ्यक्रम चाहिँ लाउन गाह्रो छ। किनभने अर्को कुरा नयाँ पाठ्यक्रम भनेको अहिलेको यो जुन कोभिडको अवस्थाले जे मागेको छ नि, मैले अघि भने नि त्यो हिसाबमा छ कि छैन त, या त्यसलाई त्यसरी लैजान डाइभर्ट गर्न सकेका छौँ कि छैनौँ त? छैनौँ भने त उस्तै कुरा त किन अब नयाँ गर्छौँ र अहिले? बरु 1 वर्षपछि अझै त्यसलाई चाहिँ नि त्यति अलिक तयारी गरेर टिचरहरूलाई ट्रेनिङ दिएर अनि कोर्सलाई चाहिँ परिमार्जन गरेर प्र्याक्टिकल बेस्ड बनाएर विद्यार्थीको निम्ति रुचिको विषय बनाएर फेरि पनि उस्तै थ्योरी गोक्ने, कण्ठ गर्ने, जाँच दिने, पास गर्ने, नम्बर ल्याउने अनि त्यो सर्टिफिकेटलाई झोलामा राखेर अर्कै काम गर्ने हिसाबले होइन कि जे पढ्यो त्यो काम गर्ने हिसाबले पो कोर्स बन्नु पऱ्यो नि त। अब त हिजो यस्तो अवस्था हिजो थियो त्यस्तो, अब त त्यस्तो हुनु भएन नि त। हाम्रो साधन स्रोतलाई उपयोग गर्ने हिसाबले कहाँको कोर्स, अब मलाई लाग्छ कोर्स पनि सेन्टरबाट अनि दिएको कोर्स सबैतिर लागु हुन सक्दैन। त्यसैले स्थानीय निकायमा पनि कोर्स बनाउनु पर्ने हुन्छ, त्यहाँको साधन स्रोतलाई उपयोग गर्ने हिसाबले। त्यसैले त्यो लेभलको काम गर्न अहिले सक्यौँ त? मलाई त लाग्दैन त्यस्तो गर्न सक्यौँ यो अवस्थामा। त्यसैले त्यो नगरिकन त यो कोर्समा परिवर्तन गरेको खास प्राप्त गर्न या भोलिका दिनमा प्राप्त गर्ने खोज प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो आदरणीय विज्ञ सरहरूले या त्यो पोलिसीमा बस्ने साथीहरूले यतापट्टि अलिकति ध्यान दिएर अनि अलि छुट्टै प्रकारको बिचमा एउटा नयाँ कुरा केही ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। जुन कुरा हिजोको कुरा पनि अलिकति समातेर यदि नयाँ कुरा छ भने पनि अनि यो कुरा मात्रै गरौँ है भनेर जान्न सकिन्छ। तर अलिकति परीक्षामा जोड्छु यसमा मैले त। हजुर, जस्तो हाम्रो आन्तरिक मूल्याङ्कनबाटै परीक्षाको चाहिँ अपग्रेड गर्ने कुराहरू आयो होइन, जस्तो यसपालि एसई पनि गरियो, त्यसमा पनि केही विकृति विसङ्गति आयो। 11को जाँचको पनि त्यस्तै भइरहेछ, 12को जाँच पनि अन्यल भइरहेछ भनेपछि यो परीक्षा प्रणाली चाहिँ कसरी व्यवस्थित गर्ने हो, यहाँनिर ठुलो प्रश्न छ। तर हामीले पहिलेदेखि के कुरा सोचेनौँ भने बरु अलिकति पुरानो शिक्षामा चाहिँ हामी कहाँ के रहेछ भने टिचर बेस्ड एजुकेसन रहेछ है। टिचर बेस्ड एजुकेसन रहेछ भन्नुको अर्थ उहाँले सबै पढाउनुहुन्थ्यो पनि, गुरुकुल, अनि त्यसपछि गएर अनि उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्थ्यो। उहाँले मूल्याङ्कन गरेको कुरा 100% उहाँ नै सर्वेसर्वा हुनुहुन्थ्यो। त्यसले गर्दा शिक्षकले पनि उहाँलाई अलि बढी विद्यार्थीले पनि अलि बढी चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने अनि अलि बढी उहाँबाट सिक्न खोज्ने र उहाँ सर्वेसर्वा भएकोले उहाँले दिएको कुरा नै अन्तिम हो है भन्ने कुरा भएकोले अलि बढी आत्मीयता पनि हुने प्रकारको थियो। तर अहिले हामीले बिचमा चाहिँ के गरियो भने अब जाँच चाहिँ अब 3 घन्टामा या 4 घन्टामा जाँच अनि लिने, त्यो जाँच चाहिँ कसैले अर्कैले लिने, अर्कैले रिजल्ट दिने
विद्यार्थी एकातिर परीक्षा अर्कोतिर। अब भन्नुहोस् त त्यस्तो अवस्थामा चाहिँ त्यो रिजल्ट चाहिँ के थियो भन्दा त्यो 3-4 घन्टामा झले चाहिँ त्यही अघि मैले भने नि एकदमै घोकेर लेख्न सक्नेले चाहिँ लेख्यो र अनि नत्र अरूले चाहिँ सबैको माइन्ड त्यस्तो हुन्न नि त। यो माइन्ड त एउटा लर्निङको हिसाबले डिफ्रेन्ट माइन्ड हुन्छ, कोही त्यस्तो घोक्ने खालको माइन्ड हुन्छ, कोहीले चाहिँ अनि त्यो देखेको कुरालाई चाहिँ त्यस्तैलाई चाहिँ के गर्न सक्छ भने प्र्याक्टिकली बेस्ड गर्न सक्छ, कसैले बोलेर चाहिँ एक्सप्रेस गर्न सक्छ, जति कुरा लेखेर गर्न सक्छ, कसैले चाहिँ लेखेर मात्रै गर्ला र अरू विभिन्न विधिहरू हुन्छन्। र त्यतातिर हामी नगइकन एउटै विधि गरिरहेको थियौँ, त्यो कुरा चाहिँ गलत हो। त्यसैले अलिकति अहिले हामी हेर्छौँ कि युनिभर्सिटीहरूले चाहिँ कम्ती 60-40 को चाहिँ कुरा बनाएका छन्। 40 चाहिँ सम्बन्धित चाहिँ टिचर्सलाई, लेक्चररलाई, प्रोफेसरलाई र अनि के अरे 40-60 चाहिँ अहिले थ्योरीको बेसमा गरेको छ। तर यो पनि अझै यसलाई पनि परिमार्जन गरेर 50-50 गर्नुपर्ने जस्तो लाग्छ हामीलाई, किनभने त्यहाँनिर र भोलिका दिनमा त फुल हामी देख्छौँ कि फुल चाहिँ केमा जानुपर्छ भने टिचर बेसमै जानुपर्छ जस्तो लाग्छ। र अहिलेको अवस्थामा जुन जाँचहरू परीक्षाहरू भयो एससीको कुरा हामीले पहिलोपटक चाहिँ गऱ्यौँ। यो कुराको हामीले वास्तवमा जे हो स्टुडेन्टको क्षमता त्यसलाई चाहिँ पहिचान गरेर जानुपर्ने हो। केही कुराहरूमा चाहिँ अब ट्रायल एन्ड एररको रूपमा चाहिँ यो आएको भन्ने मलाई लाग्छ। भोलिका दिनमा चाहिँ यस्तो कुराहरू चाहिँ नदोहोरिउन् भन्ने समेत मैले चाहिँ सबै शिक्षा क्षेत्रमा लागेका साथीहरूसँग अनुरोध गर्न चाहन्छु। उसको जति ठ्याक्क क्षमता हो त्यति, ताकि भोलि पनि त्यो कुरालाई चाहिँ रिलेट गर्नु पऱ्यो कि उदाहरणको निम्ति अहिले स्टुडेन्टले चाहिँ मानौँ 3.65 वा 7.5 ल्याएको छ भने भोलि 11मा त्यति ल्याउँछ कि ल्याउँदैन, अनि या त्यो कम्तीमा ल्याओस् भन्ने कुराको चाहिँ हेक्का हामीले राख्नुपर्छ हैन। र कहिलेकाहीँ के हुन्छ भने यस्तो गर्दाखेरि अहिले 4मा आएको स्टुडेन्टले भोलि चाहिँ अनि त्यो लेभल मेन्टेन गर्न सकेन भने या त्यसलाई आत्मसात गर्न सकेन भने, प्राप्त गर्न सकेन भने भोलि चाहिँ उसलाई के हुन्छ त्यो नम्बर चाहिँ अलिकति गाह्रो गरुङ्गो पर्छ। त्यसैले यस्तो गरुङ्गो पार्ने होइन कि हरेक कुरा त हलुङ्गो पार्दै जाने हो नि त, उनलाई बढी चाहिँ अनि क्यापासिटी बेस्ड बनाउने हो नि त। त्यो चाहिँ धेरै केही कुरा चाहिँ धेरै बोकाइदिँदाखेरि त्यसले लोडेड भएर धान्न नसक्ने अवस्था हुन्छ। यस्तो चाहिँ हामीले चाहिँ गर्नु पनि हुन्न, बनाउनु पनि हुन्न। सायद त्यतातिर आगामी दिनमा अलि धेरै कार्यक्रमहरू त्यस्ता खालका पोलिसीहरू बनाएर यसलाई चाहिँ कन्ट्रोल पनि होला र हामी पनि आफ्नै ढङ्गले अलि व्यवस्थित हुनेछौँ भन्ने लाग्छ। समग्र साथीहरूको कुरा मैले गर्न चाहेँ। जस्तो वर्तमान शिक्षा प्रणालीकै कुरा गर्दाखेरि विद्यालय शिक्षादेखि युनिभर्सिटी शिक्षासम्मको कुरामा जस्तो त्यो यो शिक्षा चाहिँ क्रिएटिभ भएन, इनोभेटिभ भएन, गरिखाने खालको भएन, जीवन उपयोगी भएन भन्ने खालको प्रश्न पनि उठिरहेकै सन्दर्भमा हो ठ्याक्कै हामी कहाँनिर स्ट्यान्ड गरेका छौँ त अहिलेको नेपालको शिक्षा? मैले यहाँनिर एउटा सानो प्रसङ्ग जोड्नु खोजेँ। म जतिखेर युएसएमा अनि केही साथीहरूसँग कुरा गर्दै थिएँ, म त्यहाँ युएसएमा छँदाखेरि, अनि त्यहाँ केही साथीहरू जसले यहाँबाट मास्टर्स डिग्री गरेर जानुभएको थियो, उहाँहरूले त्यो मास्टर डिग्री गरेको सर्टिफिकेटलाई चाहिँ नै एकातिर राख्नुभयो जुन विषय उहाँले पास गर्नुभएको थियो। तर त्यहाँ गएर 6 महिना 8 महिनाको आइटी कोर्स गर्ने बित्तिकै उहाँलाई चाहिँ एउटा वाह जब प्राप्त भयो कि अब भन्नुहोस् त उहाँले 16 वर्ष पढेको कुरा चाहिँ एकातिर थन्काउनु पर्यो र अनि उहाँले 8 महिना पढेको कोर्सले उहाँको जीविका पार्जन गर्नु पर्यो। अब भन्नुहोस् त हामी कहाँनिर छौँ हो? र हाम्रो 16 वर्ष पढेको कोर्सले नै हामीलाई चाहिँ जीविका पार्जन गर्ने बनाउनु पर्थ्यो नि त हो। त्यसैले यहाँनिर हामी चाहिँ फेल भइरहेका छौँ र सफल भइरहेका छैनौँ। र अर्को कुरा हामी देखिरहेका छौँ कि अनि जसले विशेष गरेर एजुकेसन अनि आर्ट्स आदि इत्यादि पढ्नु भएको छ साथीहरूले जति नै विद्यार्थी हुनुहुन्छ र अहिले हामीले हेऱ्यो भने कोरिया जाने अनि त्यो के अरे श्रमिकको उसमा लाइनमा लागिरहनुको बाध्यता छ त्यहाँ। तर उहाँले पढ्नुभएको थियो नि एजुकेसन पढ्नुको अर्थ त टिचिङ फिल्डमा जाउँ भने हो नि हो, आर्ट पढ्नुको अर्थ या अरू म्यानेजमेन्ट पढ्नुको अर्थ त त्यो क्षेत्रमा जाउँ भने हो नि। तर उहाँहरू चाहिँ यहाँ के त त्यो कुरालाई उहाँले पढेको कुरालाई कामसँग नजोडिएको कारणले, सिपसँग नजोडिएको कारणले र त्यो पढेको सर्टिफिकेटले उहाँको रोजगारीको ग्यारेन्टी गर्न नसकेका कारणले उहाँ चाहिँ जे पाइन्छ त्यसमा जानु पर्यो। उहाँलाई त्यहाँ गइसकेपछि कति सिक्नु पर्यो होला, कति गाह्रो होला, कति समयसम्म उहाँलाई चाहिँ अप्ठ्यारो पर्छ होला मैले त्यहाँनिर सोच्छु। र अनि अब वर्षेनी मलाई लाग्छ 10-15 हजारको यो दोष चाहिँ कसको हो? राज्यको कि त्यो पढ्ने मान्छेको? 10-15 हजारको रूपमा चाहिँ उहाँ चाहिँ के त कृषि पेसामा संलग्न हुन त्यहाँ गइरहनु भएको छ या अन्ततिर पनि प्राप्त भयो भने जानुहुन्छ। यसको अर्थ के हो भने राज्यले त्यो हिसाबले चाहिँ ह्युमन रिसोर्सलाई चाहिँ कहाँ चाहिँ इम्प्लोय गर्ने भन्ने हिसाबले प्लानिङ गर्न सकेन र अनि विद्यार्थीहरूलाई पनि त्यस्तो खालको चाहिँ एउटा मोटिभेसन दिन सकेनौँ हामीले।
त्यस कारणले गर्दा यो अवस्था सिर्जना भएको हो। र यो अवस्था सिर्जना छ भन्ने कुरा अब बुझिसकेपछि पनि फेरि त्यस्तै उस्तै कुरा गऱ्यौँ भने हामीले आगामी पुस्ताको निम्ति हामीले जसले त्यही कुरा गर्छौँ र हामीले त्यो कुरालाई परिवर्तन गर्दैनौँ भने हामी चाहिँ दोषी ठहर्छौँ। त्यसको चाहिँ जिम्मा चाहिँ लिनुपर्छ। हामी जहाँ बस्छौँ, जहाँ हामीले चाहिँ आफ्नो चाहिँ अध्ययन अध्यापनलाई चाहिँ अगाडि बढाएका छौँ र पोलिसी लेभलमा बसेका छौँ, उहाँले यो कुरा सोच्नु पऱ्यो नि त। मैले 16 वर्ष पढाएको विद्यार्थीले त्यो चाहिँ एजुकेसन काम नलागेको काम उता राखेर अर्को पेसा चाहिँ रोज्न बाध्य भयो भनेको त के हो भने धेरैको सङ्ख्यामा भयो, सयौँको सङ्ख्यामा भयो। ल मानौँ त्यसमध्ये चाहिँ 20% 30%ले त्यसो गर्लान्, उनीहरूको इच्छा पनि हुनसक्छ। उमेर पढेपछि उनीहरूले नयाँ ढङ्गले सोच्न पनि सक्छन्। यहाँ त कति पर्सेन्टमा त्यस्तो भयो भने त्यो खोज्यो भने 80%मा त्यस्तो भयो। त्यही भएर यसलाई परिवर्तन गर्नका निम्ति चाहिँ एउटा नयाँ ढङ्गले, नयाँ विचारले र मुलुकको एउटा समृद्धि हुने हिसाबले चाहिँ एजुकेसनलाई प्र्याक्टिकल बेस्ड इन्डस्ट्रीसँग जब जोड्दैनौँ तबसम्म हामी प्लानिङमा बसेर काम गर्नेलाई पनि मलाई लाग्छ सिलेबसै बनायौँ, के गऱ्यौँ, प्लानिङ गऱ्यौँ र योजना नीति निर्माण गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ, तर हामीले त्यो यसो देख्दाखेरि जसले त्यो गऱ्यौँ उहाँलाई पनि या मलाई पनि के लाग्छ भने मैले गल्ती गरेँ भने त पक्का लाग्छ होला नि त, लाग्नु पर्यो होइन। र त्यसलाई चाहिँ अलिकति त्यो एक्सपिरियन्सलाई चाहिँ गलत थियो भन्ने कुरा, गलतलाई गलत पनि त भन्न पर्यो होइन। गलती भए पनि मैले गरेको कुरा सबै ठिक हो भन्न त पाइएन नि त। त्यसैले हामीले अब चाहिँ के गरौँ भने के भन्ने चाहन्छु भने यो एजुकेसनलाई चाहिँ डाइरेक्ट वर्कसँग जोडौँ र डाइरेक्ट वर्कसँग जोड्दाखेरि भोलि उसले अनि यही फिल्डलाई जे पढेको छ अहिले इभन 8 क्लासदेखिको अनि अलिकति उनलाई चेन्ज गर्ने जुन कुरा आइरहेको छ नि त्यो राम्रो कुरा हो। 8 क्लासदेखि उनीहरूलाई चाहिँ नि सिप बेस्ड गर्ने अनि त्यसपछि उनीहरूलाई स्किल बेस्ड गर्ने र अनि अहिले 8 क्लासदेखि चुज गरेको विषय चाहिँ मास्टर डिग्रीसम्म गरोस् र अनि अलिकति त्यतातिर जाओस् भन्ने कुरा हुनसक्छ। सबैले त्यसो नगर्लान् तर 50-60% गरे पनि त हामीले प्राप्त गर्न खोजेको कुरा त प्राप्त हुने भयो नि त। त्यसैले त्यतातिर जानुपर्छ। कहिलेकाहीँ यसो काम गर्दाखेरि पनि सबै कुरा यस्तो त हुन्न, तर हामीले गरेको कामले कम्तीमा त अनि 60%को मेजोरिटी त पाउनु पऱ्यो नि त भन्ने जस्तो मलाई लाग्छ। मतलब सरकारले पनि अब नयाँ शिक्षा ऐन, विभिन्न ऐनहरू जस्तो प्रदेशको पनि ऐन पनि शिक्षा ऐन पनि आउँदैछ होइन। अब शिक्षा क्षेत्रमा 20 वर्षीय चाहिँ एउटा भिजनको कुरा पनि आइरहेछ कि यो चाहिँ ठ्याक्कै गफ मात्रै भइरहेछ कि यो त यो बस त धेरै लामो समयदेखि भइरहेछ। हो अब यो सबै कुरा भइरहेछ र त्यहाँ सबै अब विज्ञताको प्रयोग पक्कै पनि भइरहेछ र तर जे भए पनि मैले अघि जे भने मलाई फेरि पनि त्यही कुरा दोहोऱ्याउन मन लाग्यो। भोलिका दिनमा पनि त्यो कोर्सले सर्टिफिकेट मात्रै प्राप्त गरेर स्किल बेस्ड बनेन अनि इन्डस्ट्री कनेक्सन बनेन र अनि ती स्टुडेन्टहरू जसले सर्टिफिकेट प्राप्त गर्नु एउटा लेभल प्राप्त गर्नुभयो उहाँलाई त्यसले त्यो गति दिन सकेन भने, त्यो क्षमता दिन सकेन भने त्यतिखेर काम लाग्दैन। त्यसैले यस्तो छ भने पनि अब यसमा म आफू कहिले पनि कहीँ पनि त्यो ढङ्गले चाहिँ के अरे मैले जे बनिरहेछ अहिले तपाईँले भन्नु 20 वर्षीय योजना मैले हेर्न नपाएको अवस्था पनि छ। मलाई लाग्छ कि त्यो उसमा चाहिँ कम्तीमा त्यस्तो खालको चाहिँ इन्डिकेट होस् र यो समाजलाई परिवर्तन गर्ने, उत्पादन क्षमतालाई वृद्धि गर्ने, साधन र स्रोतलाई शिक्षासँग जोड्ने र यो समग्र आर्थिक विकासमा चाहिँ सहयोग गर्ने खालको चाहिँ यो हुनुपर्छ। छैन भने त्यसलाई परिवर्तन गरौँ र परिवर्तन गर्नका निम्ति हामीले सुन्छौँ नि त पहिला त अनि यस्तो खालको चाहिँ क्षमता वृद्धि गर्न, पोलिसीलाई चेन्ज गर्न त धेरै छलफल हुने गर्थ्यो। त्यो खालको छलफल पक्कै पनि भयो होला, त्यो खालको आयो होला या आउनुपर्छ र आएन भने भोलिका दिनमा फेरि त्यस्तै भयो भने यो चाहिँ गल्ती हुन्छ भन्ने मलाई लाग्छ। र त्यस्तो नहोस्, हामी आशावादी नै बनौँ किनभने त्यहाँ धेरै विज्ञता अनि के त लागेको छ। त्यहाँ कार्यक्रमको अन्तमा पनि आइपुग्यौँ। अब यो हाम्रो अहिले जे ढङ्गको चलिरहेको छ, अब पोस्ट कोभिड एउटा चाहिँ नकारात्मक चिजले पनि सकारात्मक चिज ल्याउन मद्दत गर्छ भने जस्तै पोस्ट कोभिडको शिक्षा चाहिँ अब हामी कहाँनिर कसरी अगाडि लानुपर्छ त? हो, अब पोस्ट कोभिडको शिक्षालाई अब हामीले अघि मैले पनि भने फेरि विद्यार्थीहरू जब क्लासमा आउनुहुन्छ त्यतिखेर केही समयसम्म एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्ने जरुरी छँदैछ। त्यस्तै गरेर उहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरू यो 6 महिनासम्म 7 महिनासम्म कति महिनासम्म घरमै बसेर पढ्नुपर्ने हो। त्यसपछि उहाँहरूलाई चाहिँ यो एउटा रिलिफ भनेको माइन्ड रिलिफको प्याकेज चाहिँ चाहिन्छ। सधैँ फेरि हामी यहाँ क्लासमा पढाएका छौँ, फेरि त्यहीँ गएर क्लासमा त्यही घोकाउने विधि या चाहिँ उहाँहरूलाई अलिकति स्टुडेन्टहरूलाई फ्रेसनेस, उहाँहरू माइन्ड चाहिँ डेभलप हुने खालका कुराहरू, मोटिभेसनका कुराहरू र आदि इत्यादि चाहिँ सँग जोडेर
उहाँहरूको ओभरअल क्षमता वृद्धि गर्ने खालको कुरा भएन भने त्यतिखेर पनि ती विद्यार्थीहरू अत्यन्तै प्रताडित हुनेछन् र हामीले प्राप्त गर्न खोजेको कुरो प्राप्त हुने छैन। त्यसैले मैले सबै यो शिक्षा क्षेत्रमा लाग्ने साथीहरूलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने जब क्लासमा जान्छौँ, क्लासमा जाने बित्तिकै उहाँहरूलाई अघि मैले भने जस्तै यो मोटिभेसनका कुराहरू र माइन्ड डेभलपमेन्टका कुराहरू, क्रिएटिभिटीका कुराहरूसँग जोडेर उहाँलाई एउटा फन बेस्ड लर्निङ, हामी यस्तो ठाउँमा आएछौँ, कस्तो गजब, अनि चेन्ज पनि भएछ, अनि यो नयाँ नयाँ के अरे मानव पोलिसीहरू आएछ जसले गर्दा हामीले अब हिजोभन्दा आज छुट्टै ढङ्गले जान पायौँ भनेर एउटा खुसी साथ त्यसलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा वातावरण बनाउनुपर्छ। त्यसको लागि एकातिर अब शिक्षाको पोलिसीमा पनि अझै टाइम छ। मलाई लाग्छ यो अवस्था आउनका लागि 2-3 महिना 4 महिना कति लाग्ने हो या कति लाग्ने त्यो थाहा छैन। तर त्यस्तो आउँदाखेरि त्यस्तो फन्ड बेस्ड एजुकेसन, स्टुडेन्टलाई चाहिँ रिलिफ हुने एजुकेसन र सजिलै केही कुराहरू चाहिँ नि के अरे हिजो भएको भन्दा नयाँपनको चाहिँ एउटा विधिद्वारा पढाउने तरिका चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ कहाँ कसले के गर्दा सहयोग हुन्छ त्यसमा चाहिँ हामीले कहाँ अनि सहयोग गर्नुपर्छ त्यतातिर पनि हामीले चाहिँ हामी रेडी छौँ, गर्न तयार छौँ। तर त्यस्तो खालको आह्वान गर्ने अब पोस्ट कोभिडको शिक्षा अब विद्यार्थी, अभिभावक र सरकारवालाहरूले नयाँ ढङ्गले सोच्ने खालको ढङ्गले विद्यार्थीलाई ल्याउनुपर्छ भन्ने आजको निर्धारित कार्यक्रम सकेको छ। कार्यक्रममा आइदिनु भयो यहाँलाई फेरि धन्यवाद। नमस्कार। यो मलाई जुन समय दिनुभयो र आफ्ना कुरा राख्ने विचार दिनुभयो यो टेलिभिजन परिवार र तपाईँ रामरी सिलवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकमित्र, आजको निर्धारित कार्यक्रम सकेको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।